म एक आम युवा, आम उद्यमी, आम व्यवसायी प्रेम प्रसाद आचार्य। जन्म 2043 भाद्र 1, वतन सूर्योदय फिक्कल 11 केराबारी इलाम प्रदेश नम्बर 1। रङ्गीन सपनाहरू बुनेर परिवार समाज र देशप्रतिको जिम्मेवारी वहन गर्दै अगाडि बढिरहेको थिएँ। आज 36औं वसन्त पार गरी सक्दा पनि गरिएका कर्मबाट केही उपलब्धि हासिल गर्न सकेको तितो सत्यलाई ओकल्दै मैले यो देशमा पढ्दा, जागिर खाँदा, व्यापार गर्दा, वैदेशिक रोजगारमा जाँदा एवं उद्योग चलाउँदा भोग्नु परेका समस्या र ती समस्याहरूबाट पाएको शून्य उपलब्धि आज सरस्वती यो सामाजिक सञ्जालमा लेख्ने अनुमति चाहन्छु। यो एक आत्मवृत्तान्त पनि हो र मेरो असफलताको पनि कथा हो। म विद्यार्थी कालमै रहँदा 2067 सालमा ब्रेन ट्युमर भएर बुवा बित्नुभयो। बुवा बिरामी हुँदै गरेको अवस्थामा नै मेरो बिहा भयो र बुवाको मृत्यु पश्चात म काठमाडौँमा श्रीमतीसँगै रहेर विभिन्न प्राइभेट स्कुल एवं ठमेलको ट्राभल एजेन्सीमा काम गरेर गुजारा गर्न थालेँ। त्यसबेला हाम्री ठुली छोरीको जन्म भइसकेको थियो। पैतृक सम्पत्तिबाट पाएको इलाम फिक्कल बजारको घरलाई बेचेर काठमाडौँमा नै घर बनाउन प्रयत्न गरियो र त्यही अनुसार भयो। बुढालिन कण्ठमा घर बनाइयो र ठमेलमा ट्राभल एजेन्सी खोली काम गर्न थालियो। राम्रो चल्यो ट्राभल सुरुमा, तर बिस्तारै उधारो बजारले गाड्न थाल्यो। चिनिया नागरिक गोराहरू र काठमाडौँकै +2 कलेजहरू हाम्रा ग्राहक भए। चिनिया पर्यटकहरूले कहिले कबुल गरेको पैसा नदिने, ट्रेकिङ लाँदा बीच बाटो पुगेपछि यहाँ यति उकालो छ भनेको थिइनस्, यहाँ चिनिया खाना पाइँदैन भनेको थिइनस् आदि इत्यादि भन्दै न्यु खोज्ने अनि पुरा पैसा कहिल्यै नदिने। चिनिया पर्यटक छोडेर +2 का विद्यार्थीहरूलाई आफ्नै जन्म जिल्ला इलाम लान थालियो। दार्जिलिङ र सिक्किम समेत गरेर इलाममा टी टुरिज्मको अवधारणा ल्याउने म र मेरा साथी युवराज गौतम हुन् भन्दा फरक नपर्ला। तर काठमाडौँका +2 कलेज कहिले पुरा पैसा नदिने, 4-5 लाखको व्यापार टुर प्याकेज लानुपर्ने हुँदा 3 लाख जति एडभान्स दिने। त्यत्रो एडभान्स पाएपछि व्यापार नगर्ने कुरै भएन। तत्पश्चात बाटोदेखि नै न्यु खोज्न थाल्ने, टुर नै तिक्ततापूर्ण हुने, बाटोमा सबैभन्दा धेरै कम्प्लेन खानामा आउने, ए हजुर हाम्रो देशमा बाटोमा खाना खराब छ, यो देशका सरकारले त्यस्तै खा भन्छ, कहिले सुधार हुँदैन, म के गरौँ। अनि काठमाडौँ आएपछिको कथा हो। कलेजमा बाँकी पैसा लिन जाँदा अनेक बहाना बनाउने, घरि इक्जाम टाइममा आउनुहोस् फी उठ्छ अनि दिन्छौँ, घरि एडमिसन टाइममा आउनुहोस् दिन्छौँ भन्ने, तर पैसा नदिने। क्याथफोर्ड कलेज बालकुमारीले दादागिरी शैलीमै 1,75,000 दिएन। सान इन्टरनेसनल कलेज नक्सालले 90,000 दिएन। यी त एकमुष्ट हुन्, खुद्रा खुद्री कति दिएनन्। ठमेलमा अफिस भाडा तिरिहाल्नु पर्यो। ठमेलमा अफिस भाडा दिनु परिहाल्यो, कर्मचारीलाई तलब दिनु परिहाल्यो अनि सुरु भयो ऋणको सिलसिला। यो देश उधारो बजारले सबभन्दा धेरै बिग्रियो रहेछ भने त्यहीँबाट थाहा भयो। बजारमा जताततै लुटेरा मात्र रहेछन्। ट्राभल चलाउने क्रममा 1-2 गोराहरूलाई पोखरा, घान्द्रो, काठमाडौँ, भ्याली, नगरकोट आदि गन्तव्यमा लानुपर्ने हुँदा भाडाका गाडी लानुपर्ने, महँगो पर्ने भएकोले आफ्नै गाडी किनौँ भन्ने लागेर सुजुकी एर्टिगा गाडी लिने जमर्को गरियो। एनआइसी एसिया ब्याङ्कले फाइनेन्स गरिदिने भयो। 6 लाख डाउन पेमेन्ट गरेर अरू किस्ता तिर्ने गरी गाडी निकालियो। डाउन पेमेन्ट मध्ये 4 लाख जम्मा गरियो र 2 लाख सोरुमले भनेको समयमा दिन सकिएन र 2 महिना समय मागे दिएन अनि गाडी फिर्ता लग्यो। सुजुकी सोरुम थाप्थलले मेरो 4 लाख रुपियाँ खायो, फिर्ता दिएन। यहाँ नहुनेलाई र केही गर्न खोज्नेलाई नै लुट्दा रहेछन्। हुँदा ट्राभल्सबाट यति घाटा हुन थाल्यो कि थाम्नै सकिएन। गोरा आउनै छाडे, चिनिया पर्यटक पैसै नदिने र +2 कलेजहरू पनि पैसै नदिने। भारतीय पर्यटकहरू खर्च नै नगर्ने, फाइदै नहुने। ट्राभल बेचेर विदेश जाने जमर्को गरियो। त्यसबेलासम्म काठमाडौँको घर, जग्गा, सम्पत्ति सबै सकियो र उल्टो ऋण लाग्यो। विदेश जाने भनी जमर्को गर्दा झन्डै 1 वर्ष लाग्यो र त्यो समय पनि ऋणमै परिवार चलाइयो। जसोतसो बाहिर गयो कतार। अफिस असिस्ट्यान्टमा अन्तर्वार्ता पास गरेर गएको। आफ्नो दक्षताले 6 महिनामा सेल्स एन्ड मार्केटिङ म्यानेजर भइयो। 5,000 कतारी रियाल तलब थियो। खानी बस्ने, गाडी, इन्टरनेट सबै कम्पनीले दिने, के चाहियो अरू। 2014 देखि 2017 सम्म कतार बसी सबै ऋण तिरी थोरै पैसा बचाएर देश फर्किए। श्रीमती र आफन्तको सल्लाह र आफ्नै इच्छा बमोजिम जन्मथलो इलाम घर भएर श्रीमती र आफन्तको सल्लाह र आफ्नै इच्छा बमोजिम जन्मथलो इलाम घर गएर सूर्योदय एग्रो इन्डस्ट्रिज एन्ड फार्म हाउस प्राइभेट लिमिटेड इलाम एग्रो मार्ट नामक उद्योग खोलियो। सूर्योदय 11 केराबारी इलाममा। गल्ती यही गरिएछ।
मैले सोचेँ पैसालाई जग्गामा फ्रिज गर्ने होइन, चलायमान बनाउने, उद्योग खोल्ने, पैसा कमाउने र सबैको उदाहरण बन्ने। बचेको पैसाले जग्गा किनेको भए यतिखेर 5 डबल हुने थिएछ। मैले कतार बस्दा इजरायल, अस्ट्रेलिया, नर्वे आदि देशबाट आएको ताजा फलफुल, तरकारी, मासु एवं विविध धेरै खाएँ, देखेँ। हाम्रो देशमा पनि यस्तै गरी सुरक्षित प्याकिङ गरेर मौलिक खानेकुराहरू बजारमा बेच्न सकिएला कि भन्ने आँट गरेर त्यही गर्न थालियो। इलाम घिउ, इलाम गुन्द्रुक, इलाम अकबरे, अचार, तामाको अचार आदि प्रडक्ट्सहरू बनाइ बेच्न थालियो। सुरुमा गाडी भाडामा लिएर झापाको पिर्तामोड, दमक, इतरी, धरान, विराटनगरसम्म साना ठुला किराना पसलदेखि गोर्खा डिपार्टमेन्ट, बराहा डिपार्टमेन्ट, किनमेल डिपार्टमेन्ट, 87 डिपार्टमेन्ट र एनएमसी सहकारी पसल जस्ता ठुला मार्ट सबैलाई बेच्यो। यति हत्तु भइयो कि पैसा कहिले समय पाइएन बजारबाट। सबैलाई उधारोमा सामान बेच्नुपर्ने र पनि हाम फालियो, फुत्कन सकिएन। नाफा त के झन्, ऋण बढ्न थाल्यो उधारो बजारले। कच्चा पदार्थ, फ्याक्ट्री अपरेसन कस्ट, ट्याक्स, लेबर, स्टाफ स्यालेरी आदि सबै नगदमा किन्नुपर्ने, खर्च गर्नुपर्ने, तर बजारलाई उधारोमा सामान दिनुपर्ने, त्यो पनि 12 बखडा लगाएर। जम्मा 30 देखि 35% नाफा देखिने कागजमा, तर बजारमा सामान फस्ने हुँदा 6 महिना मात्र बल्ल तल्ल पैसा उठ्ने, केही पर्सेन्ट ब्याड डेट्स हुने। यता फ्याक्ट्री, र मटेरियल्स, वेजेस र स्यालेरी नगदमा खर्च गर्नुपर्ने र बैंकले पनि ऋण बन्द गरेको कारणले व्यक्तिगत ऋण 36% ब्याज तिरियो। अनि नाफा सकिवरी उल्टो घाटा हुने। घाटा पूर्त गर्नको लागि लागेको ऋण र ब्याज तिरेर डबल तेब्बर घाटा हुने। एउटा ऋणको ब्याज तिर्न अर्को ऋण लाग्ने। अनि केही पसलेहरूले सामान बेच्न सक्ने, अनि अन्त्यमा एक्सपायर भयो सामान भन्दै फिर्ता दिने। पसलले रिटेलर्सहरूले केही रिस्क नै नलिने। आफूले नगद लगानी गरेको प्रोडक्ट्स बजारमा उधारो बेच्दा त्यो लगानीको ब्याज र त्यो ब्याज तिर्न नयाँ पुरानो ऋण, ब्याज तिर्न फेरि नयाँ ऋण। घर खर्च चलाउनै पर्यो, नानीहरूको शिक्षा र लालन पालन गर्नै पर्यो। अनि सकिँदैन त सबै सम्पत्ति। त्यो काम फट्ट छोडो, के गर्नु अन्य। लगानी फसेको छ, नछाडे पारै लाग्ने उपाय नै छैन। फेरि हाम्रो समाज यति अर्काको चासो गर्ने कि नयाँ काम थाल्दा ऊ फेरि गरिराखेको काम छोड्यो। यो मान्छे थिर छैन, काम फेरेको फेरि गर्छ, यसले केही गर्दैन जीवनमा आदि इत्यादि भनी जता गए पनि लान्छना र उपदेश सुनिरहनु पर्ने। सयौं पटक आत्महत्या गर्ने प्रयास गरे, सकिन। आफूले चलाएको गाडी दुर्घटना गराउने प्रयास गरे, भएन। श्रीमती छोरीको माया र कर्तव्यले मर्न सकिन। फोन कल यति सामना गरे कि फोनोफोबिया नै भयो। कहिलेकाहीँ फोन नेटवर्क नआउने ठाउँमा पुग्दा मन आनन्दित हुने। 2-3 वर्षदेखि नै डिप्रेसनमा थिएँ, कसैले बुझेन। म डिप्रेसनमा छु भन्दा उल्टै गाली खायो, लड्दै पढ्दै बाँचियो। स्क्याटर्ड रिटेलिङको पार देखिएर डिलरसिपमा जाने निर्णय गरियो। फेरि सरकारले यति सस्ती दिन थाल्यो कि सामान लिएर धरान विराटन जान नपाइने भयो। फ्याक्ट्रीले डाइरेक्ट रिटेलिङ गर्न नपाइने रे। अनि VCTS सिस्टमले अडिट वा कतै पनि रेकर्डमा नआउने VCTS के लागू गरिराखेको। बाटोमा प्रहरीलाई घुस उठाउन मेलो मात्रै। यदि VCTS छैन भने 5,000 सम्म तिरेको छु प्रहरीलाई। इलामको सब्जी काठमाडौँ बेच्न लिएर आउँदा पनि VCTS रे। अनि बाटोमा चेकिङमा बसेको प्रहरीलाई सब्जी बाँड्दै आउनु पर्ने, नदी आफै गाडीमा चढेर झिक्ने। कति लुट्छ हो, जताततै लुट्ने मात्रै। भाडाका गाडीले पनि लुट्ने, प्रहरीले पनि लुट्ने, सरकारले पनि करको नाममा लुट्ने, बजारका रिटेलरहरूले पनि लुट्ने। अनि जग्गा जमिन नबेचेर के गर्नु त? कृषिजन्य वस्तुको कारोबार गरेको हुनाले प्रदेश 1 सरकार कृषि तथा भूमि व्यवस्था मन्त्रालयले खुलाउने अनुदान कार्यक्रम 4 पटक अनुदान पाऊँ भनी निवेदन दियो। सर्टिसमा पनि परिन्थ्यो नै। अनुमान गलत आउँदा तपाईँको सोच राम्रो रहेछ, काम पनि राम्रो रहेछ, यस्ता मौलिक वस्तुको बजारीकरण गरिरहनु भएको रहेछ, पक्का पाउनुहुन्छ अनुदान भन्ने। अनि रिजल्ट आउने बेला कहिले मेरो कम्पनीको नाम नहुने। म इलाम सूर्योदय नगरपालिका 11 वासी, मेरो फ्याक्ट्री पनि त्यही। मेरो वडाका तत्कालीन वडा अध्यक्ष टेक बहादुर राईज्यूको साम्पाङ डेरीले 3 लाख र 10 लाख गरी 2 वर्ष लगातार अनुदान खाए र तेस्रो वर्ष उनकै साङपाङ बङ्गुर फार्मले 25 लाख अनुदान खायो। मेरै आँखा अगाडि इलामकै मैनालीजीको साङ्ला टी स्टेटले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट अर्ग्यानिक प्रमाणीकरण गाडी गरेर एकै वर्ष एकै उद्योग एकै सरकारबाट 20-25 लाख अनुदान खायो। हामी चिल्लै। अनि बल्ल थाहा भयो अनुदान लिनलाई कि जनप्रतिनिधि कि पार्टीको झोले कि त अनुदान दिने निकायका कर्मचारीलाई घुस दिनुपर्ने रहेछ। सच्चा कर्मनिष्ठ भएर नहुने रहेछ। डिलर र ठुला मार्टमा सामान दिनुपर्दा वार्षिक कारोबार 50 लाख नाग्ने, अनि उनीहरूले पनि भ्याट बिल नै खोज्ने भएकोले भ्याटमा जानुपर्ने बाध्यता भएर गइयो।
अनि सुरु भयो अर्को दशा। फेरि हाम्रो देशको कर प्रणाली साह्रै अप्ठ्यारो, व्यापार घाटामा छ, घाटा देखाउँ बैंकले लोन नदिने, नाफा देखाउँदा प्राली कम्पनीले वार्षिक नाफाको 25% कर तिर्नुपर्ने, खर्च देखाउन आफूले श्रीमतीको तलब खाएको देखाउँदा 1% TDS तिर्नुपर्ने, फेरि वार्षिक 4,50,000 नाइमा करको दर बढ्ने, महिनै पछि 10 लाख कारोबार भएमा 13% भ्याट अर्थात् 1,30,000 महिनाको सरकारले बुझाउनु पर्ने, त्यो विलम्ब भएमा 25% ब्याज तिर्नुपर्ने, वर्षमा एकपटक कम्पनी रजिस्ट्रारमा, घरेलुमा, नगरपालिकामा कम्पनी रिन्यू शुल्क बुझाउनु पर्ने, तेह्रो कर, अनि वार्षिक अडिट शुल्क आदि। कसरी थाम्छ एउटा गाउँमा रहेको कम्पनीले सबै शुल्क र भार? रसियामा उद्योग व्यापार गरी अरबपति भएका डाक्टर उपेन्द्र महतो एवं डाक्टर समता प्रसादले नेपालमा चलाउनु भएको नेपाल ग्रामोद्योग भन्ने कम्पनीलाई प्रकृति ब्रान्डमा घिउ बनाएर दिए। सुरुमा राम्रो पेमेन्ट गरे, एडभान्स पनि दिए। हुँदै गएपछि पैसा नदिने, मेरो सिक्को गरेर आफै घिउ बनाउने अनि बिगार्ने, अनि तपाईँको घिउ एक्सपायर भयो भन्दै फिर्ता लैजा भन्ने। बेच्न सक्दैनौ भने 9 महिनासम्म तिम्रो गोदाममा राख्न एउटा निम्न स्तरको उद्यमले लुट्न किन कम्पनी खोलेको नेपाल आएर? नेपाल ग्रामोद्योगलाई म चुनौती दिन्छु, मेरो जति पैसा खाएको छौ तुरन्त फिर्ता गर, अनि तिम्रो फेलरले भएको गुड्स एक्सपायर ड्यामेजको तिमी नै रिस्क लिऊ। अर्को चुनौती, मलाई सामान फिर्ता गरे भन्दै डेबिट नोट काट्दै बस्छौ तिम्रो एसी डिपार्टमेन्ट। पुष्टि गर मैले सामान रिसिभ गरेको, मेरो कम्पनीको छाप वा मेरो सही देखाऊ तिम्रो रिटर्न बिलमा। सामान तिमीहरूको गोदाममा एक्सपायर भयो भने वा बजारबाट फिर्ता आयो भने डेबिट नोट काटिहाल्ने, अनि मैले पाउने पैसाबाट त्यसको भ्यालु घटाउने। तिमीहरू सब लुटेरा हौ, आफ्नो फ्याक्ट्री कहीँ पनि छैन। बजारमा प्रकृति ब्रान्डका जति पनि खाद्य वस्तु बेचिरहेका छौ ती सबै अर्काले बनाइदिएका हुन्। म जस्ता साना साना कम्पनीबाट लुटेका हौ। मार्जिन पनि तिमीहरूले भनेको हुनुपर्ने, MRP पनि तिमीहरूले नै तोक्नुपर्ने। यो कहाँको न्याय हो? भाटबटिनीका मिनबहादुर गुरुङजी, तपाईँलाई 30% मार्जिन दिनुपर्ने, अनि साना ठुला उत्पादक सप्लायरले तिम्रो माट भरिदिनुपर्ने उधारोमा, अनि कन्ट्र्याक्टमा 1 महिनाभित्र पैसा दिन्छौ भन्ने, 3 महिनामा पनि सामानको पैसा नदिने। मलाई यति झुलायो कि 3 महिनापछि नाम नमिलाइकन विराटनगर चेक पठायो। इलामदेखि विराटनगरसम्म एउटा चेक लिन गएँ, तर नाम नमिलेको, अनि त्यो चेक सच्याउन काठमाडौँ बोलायो र 1 हप्ता पर्खाएर बल्ल चेक सच्यायो। म इलामदेखि विराटनगर काठमाडौँ कुद्दै तिमीलाई दिएको सामानबाट हुने नाफा घाटामा पर्ने भयो। त्यही भएर भाटबटिनीलाई सामान दिन छोडेँ मैले। तिमीहरू लुट्ने मात्र हौ, तिमीलाई थाहा छ सामान उत्पादन गर्न कति दुःख छ। बिग मार्टको 32वटा शाखा थियो काठमाडौँमा। मैले सामान बेच्दा पेमेन्ट टर्म्स एज पर सेल्स राख्यो, सामान दिन थाल्यो। महिनामा 5-7 लाखको सामान अर्डर गर्थ्यो, पैसा दिने बेलामा 75,000 1.5 लाख मात्रै दिन्थ्यो। कुनै महिना बिलिङ भएन भने त्यो महिनाको पेमेन्ट नै दिन्थेनौ। यो कहाँको न्याय हो? मैले थाम्न नसकेर तिमीलाई सामान दिन छाडेँ। सबै ब्रान्च गएर सामान उठाऊ भने सामान उठाएँ। आखिरमा मैले तिमीबाट पाउने पैसाभन्दा आधा कम मात्र सामान थियो तिम्रो ब्रान्चहरूमा। एज पर सेल्स पेमेन्ट टर्म्स राखेर किन पैसा दिएनौ समयमा? सामान त बेचिसकेका रहेछौ। सबै ब्रान्चबाट सामान उठाएर फेरि फ्याक्ट्रीमा लाँदा तिमीसँग गरेको व्यापार पनि घाटामा गयो। किन लुट्यौ मलाई यसरी? सामान त गुणस्तरीय थियो, तिमी नै भन्थ्यौ। नेपाल सरकार, खाद्य विभाग सबैतिरबाट लाइसेन्स थियो मेरो प्रडक्ट। पवन गोल्यान एग्रोले 110 कार्टुन घिउ अर्डर गरेर बनाउन लगाएर काठमाडौँ ल्याएपछि अर्डर क्यान्सल गरिदियो। अहिले हाम्रो मार्केट डिमान्ड छैन भनेर। मार्केटको फिजिबिलिटी स्टडी नगरिकन किन सामान बनाउन लगायौ त? तिमीलाई लाज लाग्दैन? तिमीले मलाई अर्को पनि कुरा भन्यौ कि तिम्रो माथिल्लो कर्मचारीले अन्त्यमा सामान लिन मानेनन् रे। तिम्रो चेन अफ कमान्डमै त्रुटि थियो भने मलाई किन सामान बनाउन लगाएर काठमाडौँ मगायो? मलाई कति घाटा भयो होला? इलामदेखि काठमाडौँ अनि फेरि काठमाडौँदेखि इलाम सामान ल्याउँदा लैजाँदा। तिम्रो माटो ब्रान्ड पनि लुट्नका लागि खोलेका रहेछौ। कति लुट्छौ हो लुट। साथी माटका सागर पोखरेलजी, तपाईँले खुब प्रचार गर्नुभयो 2 वर्षभित्र नेपालको सबभन्दा ठुलो रिटेल चेन आउटलेट बनाए भनेर। मसबाट सामान टन्न उठाउनु भयो, तर 1 वर्षमा पनि बेच्न नसकेर फिर्ता दिनुभयो। किन मगाउनु भएको बेच्न नसकिने भए? मलाई पाप लाग्छ। ढिलै गरी भए पनि तपाईँले चाहिँ सही पैसा दिनुभयो। मैले फिर्ता सामान बनाएको रिटर्न गर्न सकेको छैन तपाईँलाई। अनिल बस्नेतजीले चलाउनु भएको मेट्रो तरकारी.com र NAP एक्सप्रेस UAE भन्ने कम्पनीले मबाट गुन्द्रुक र तामा लानुभयो, दुवै लगेर बेच्नुभयो। मैले कति नाक ठाडो पारे, गुन्द्रुक तामा दुवै निर्यात गर्न थालेँ भनेर। गुगल फेसबुक सबैतिर हल्ला गरे। दुवै साथीहरूलाई पनि भने तपाईँबाट किनेर पनि लगेँ। आत्मसन्तुष्टि मिल्यो। तर थाहा छ तपाईँहरूलाई,
मैले दिएको सामानको पैसा अझैसम्म मैले पाएको छैन। सबै आत्मसन्तुष्टि र खुसी के रह्यो र? तपाईँहरू पनि लुट्नलाई नै व्यापार गर्नुभएको रहेछ। लुट्नुहोस्, कति लुट्नुहुन्छ। डाबर नेपाल प्राइभेट लिमिटेड, तपाईँहरू पनि लुट्नलाई नै कम्पनी खोल्नुभएको रहेछ। तपाईँको फ्याक्ट्री 12मा मैले घिउ सप्लाई गरेँ। तपाईँका प्रोक्युरमेन्टका स्टाफले खुलेआम कमिसन मागे शङ्कर पन्तले, र इमिडिएट क्यास आफ्टर डेलिभरी भनेर एलपिओ दिनुभयो र 3 महिनापछि अपुरो नगद भुक्तान गर्नुभयो। मैले बाँकी पैसा पाएको छैन। त्यही कमिसन हत्याउनलाई राखेका होला। राख, लुटिराख, कति सक्छौ। त्यही कमिसन हत्याउनलाई राखेका होला। राख, लुटिराख, कति सक्छौ। इलामका डेरी व्यवसायहरूलाई नियमन नगर्ने सरकार 2 महिनामा प्रति केजी 150 नौनीको दाम बढाउँछन्। हामीले कसरी थाम्ने? 2079-30 अगाडिसम्म नौनीको दाम 600 देखि 625 थियो इलाममा, तर 2079 को दशैँसम्म आइपुग्दा 700 देखि 750 पुर्यायो। अलिअलि नौनी बेच्छु भनेर एडभान्स लिएको ठाउँमा पनि पठाउन सकिएन। त्यतै बदनाम भइयो। इलाम 5 तार झापाका कुनै पनि डेरीमा पैसा दिन बाँकी छैन। तपाईँहरूसँग किसान पत्ती जोडिने हुनाले बरु आफू मरे तर तपाईँहरूलाई बचाए। तर एउटा आग्रह छ इलामका डेरी सञ्चालकहरूलाई, कानुनी मापदण्ड पुरा गर्नुहोस्। तपाईँहरू खानेकुरा बनाइरहनु भएको छ। सुँगुर कुखुरा डेरी एकै ठाउँमा नराख्नुहोस्। हाइजिन मेन्टेन गर्नुहोस्। खाद्य विभागबाट अनुज्ञा पत्र लिनुहोस्। स्वास्थ्यकर घिउ छुर्पी बनाउनुहोस्। खाद्य विभागसँग हार्दिक अपिल गर्दछु, अनुगमन गरियोस्। इलामका डेरीहरू त्यहाँ खाद्य वस्तु उत्पादन गर्दा पालना गर्नुपर्ने न्यूनतम मापदण्ड पनि पालना गरिएको छैन। एउटा गाउँमा बसेर उद्योग चलाएर भाटबटेनी नेपाल ग्रामोद्योग, गोल्यान एग्रो, डाबर नेपाल, बिग मार्ट, साथीमा जस्ता देशकै नाम चलेका औद्योगिक व्यापारिक घरानालाई तथा मार्टहरूलाई आफ्नो कस्टमर बनाए सामान बेच्यो। प्रदेश 1 लगायत काठमाडौँका अन्य मार्ट र ठुला पसल प्रायलाई सामान बेच्यो। बिर्तामोड, दुहबी, हेटौँडा, चितवन, नवलपुर आदि ठाउँमा डाबर, पतञ्जलि, युनिलिभर आदि ठुला कम्पनीकै सामान बेच्ने डिलरहरूलाई आफ्नो पनि डिलर बनाइयो। त्यहाँभन्दा कुन लेभलको मार्केटिङ गर्नु र पनि यो देशमा पैसा कमाइएन। मर्ने गरी घाटा खाइयो। प्रमुख कारण उधार बजार र ठुला रिटेलरहरूको हेपा प्रवृत्ति नै हो। मलाई लाग्छ मेरो जिन्दगीले नै मलाई अब नमाज मर भनेर भनेको छ। मलाई लाग्छ मेरो जिन्दगीले नै मलाई अब नमाज मर भनेको हो। भाग्य कर्मले बन्छ भन्थे होइन। भाग्यमा लेखेको छैन भने जति कर्म गरे पनि फल नमिलिरहेछ। परिवार, घर, समाज, आफन्त मलाई नै गाली बर्साउँछन्। हात तान्दिनुस् भन्दा खुट्टा तान्छन्। ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ भन्थे हो रहेछ। कोरोना समयमा इलामकै कन्याम इनन नामक होटल पनि चलाएँ लिजमा लिएर। राम्रो चल्यो, केही कमाइयो पनि, तर त्यसका ओनर झापाकै टिका ओडारीजीले कमाएको देख्न सकेनन् र करार अवधि अगाडि नै होटल नै बिक्री भयो भन्ने बहाना बनाएर छोडाए। नेपालका बिमा कम्पनीहरू कति लुटा, उद्यमी व्यापारीहरू देख्नै नहुने। सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी, बिर्तामोड झापा शाखाका रुद्र निरोला, विकास श्रेष्ठ, रामप्रसाद घिमिरे, प्रकाश पौडेलले जीवन बिमा गरौँ भनेर म कहाँ धाइरहे। मैले पैसा छैन गर्दिनँ भन्दा उनीहरूले आफै लगानी गरेर मेरो 1 करोडको बिमा गरिदिए र पैसा किस्ता गरेर 4-5 लाख असुलेरै छोडे। मेरो श्रीमतीको पनि त्यसै गरेका छन्। उनको पनि 1 लाख लिइसकेका छन् मबाट। खबरदार सन नेपाल लाइफ इन्सुरेन्स, मेरो पैसा फिर्ता गर बिना शर्त। किन यति दुःख दिन्छौ एउटा आम नागरिकलाई? दिन रात जतिखेरै पैसा तिर्नुपर्ने ठाउँको फोन, म्यासेज, धम्की कति सहनु? क्रेडिटर्सको फोन, ब्याङ्कको फोन, कर कार्यालयको फोन, सामान माग्नेको फोन, स्यालेरी माग्नेको फोन, र मटेरियल्सवालाको फोन, सहकारीको फोन, साथीभाइको फोन, आफन्तको फोन कति सहनु? पैसा माग्नको मात्रै फोन, कहिलेकाहीँ त दिनेले पनि त फोन गर्नु नि छैन। यति हुँदाहुँदै पनि ब्याङ्कको, किसानको, गरिबको कसैको पनि मैले पैसा तिर्न बाँकी छैन। ब्याङ्कको मासिक किस्ता र ब्याज भविष्यमा तिर्नुपर्ने बाहेक हालसम्मको तिरेको छु। व्यापारिक सम्बन्धका चितवनमा 3 पार्टीलाई 8 लाख जति फर्काउनु छ। अरू व्यक्तिगत ऋण र ब्याज अनि भ्याट तिर्न सकेको छैन। ब्याङ्कले त जग्गा लिलाम गरेर असुल गर्ला, अरूलाई कसरी फर्काउनु उपाय लागेन। झापा धुलाबारीका अनिल भेटवाल भन्ने व्यक्तिले पास नै नहुने कवाडी गाडी मलाई दिएर यति सताए कि मैले थाम्नै सकिनँ। उनलाई 5,50,000 दिनुपर्नेमा 4,50,000 अहिले दिन्छु, अरू गाडी पास गर्ने दिन दिन्छु भन्दा पनि मानेनन्। मेरो चेक बााउन्स गरिदिन्छु पक्राउँछु भने सबै पैसा चुक्ता गरे। अनि फेरि गाडी पास गरौँ भन्दा उनले प्रयोग गरेको अवधिको सवारी कर पनि मैले तिर्नुपर्ने हुन्छ। पक्राउनुहोस्, मैले यो रेसमा गरी खान सकिनँ। गर्न खोजे, दिनरात मेहनत गरेँ तर भएन।
मैले यसबीचमा ग्लोबल आइएमई ग्रुपका चन्द्र प्रकाश ढकाल, उद्योग वाणिज्यकी भवानी राणा, गोल्स अर्गनाइजेसन आदिलाई भेटी मेरो उद्योगका समस्या सुनवाई भएन। अरू कति हाई प्रोफाइल उद्यमीहरूलाई भेटे सहयोगको याचनासहित केही भएन। 5-6 वर्षदेखि विवेकशील साझा पार्टीमा आबद्ध थिएँ। इलाम जिल्ला संयोजक नै हुँ। राजनीति मार्फत देशको यी यस्ता समस्या वकालत गर्ने प्रणसहित लागेको थिएँ। तर चुनाव आउने बेला विवेकशील साझा पार्टी छत विच्छेद भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले अफर नगरेको पनि होइन। इलाम क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुहोस् भन्यो, तर मेरो विकल्प थिएन, पैसा थिएन, अनि श्रीमती परिवारले पनि उठ्ने सल्लाह दिएनन्। असफल विगत भएकोले खासै बल पनि गरिएन। यो देशको सिस्टम करप्ट छ, जताततै भ्रष्टाचार छ, प्रोत्साहन छैन, हर कोहीमा फ्रस्ट्रेसन छ, नीतिगत त्रुटि छ। जिन्दगीमा यी र यस्तै हन्डर खाँदै मन सम्हाल्न नसकेर, आर्थिक भार थाम्न नसकेर, यही वर्षको तिहार अघि सुसाइड नोट लेखी भारतको गुवाहाटी ब्रह्मपुत्र नदीमा फाल हानेर मर्ने जमर्को गरे, सकिन। कसैले बचाएर भागेर अरुणाचल प्रदेशको तेजु हुँदै चाइना बोर्डर द लास्ट भिलेज अफ इन्डिया कोहु भिलेज पुगे अनि चाइना छिर्ने प्रयास गरे, सकिन। एउटा हिउँ पर्ने डाँडोले छेक्यो, त्यसलाई पार लाउनै सकिन। चाइना छिरेर त्यतै केही दुःख गर्ने अनि अलिकति पैसा बचाएर कमाएर केही वर्षमा घर फर्किने योजना पनि विफल रह्यो। त्यहाँबाट फर्किएर घर आएर परिवार एवं आफन्तहरूको सहयोगमा सल्लाहमा काठमाडौँमा बाहिर जाने प्रयास गरे। साउदी, दुबई, कतार, मालदिव सबैतिर जाने प्रयास गरे, भएन। नेपालका म्यान पावरहरू पनि लुटा नै रहेछन्। माग अनुसारको इन्टरभ्यू दियो, पास भयो, तर राम्रो कमाइ हुने ठाउँमा भिसा नै नदिने। म्यान पावरकै आफ्ना र पहुँचला घुसाइहाल्ने। प्रिमेडिकल क्युआर कोड भन्दै पैसा असुल्ने अनि पासपोर्ट कब्जा गर्ने। कतारमा मन्त्रालयमा ड्राइभर जबको लागि छानिएको थिएँ। महिनाको 10,000 रियाल तलब थियो, तर म्यान पावरले 8 लाख माग्यो लागत। कहाँबाट ल्याउने त्यत्रो पैसा? अन्य सेलेक्ट भएको ठाउँमा पनि आज भोलि भन्दै 2 महिनासम्म भिसा नदिने। वर्ल्ड कपमा कतार छिर्ने अनि पुरानो सम्पर्कमा रहेका कम्पनीमा काम पाउने भए, तर वर्ल्ड कपको टिकट, राउन्ड ट्रिप, एयरफेयर र होटल बुकिङ गर्न पैसा नै पुगेन। त्यो सपना पनि तुइयो। केही समय फ्री बसेर एउटा भेहिकल रेन्टल कम्पनी काठमाडौँमा काम गर्न थालेँ। जसो आफ्नो ज्यान पाल्ने मेलो त बन्यो, तर परिवार छोराछोरीलाई खोइ, त्यत्रो ऋण तिर्ने आधार खोइ। 60 लाख ऋण छ। श्रीमतीलाई घरमा जतिखेर टर्चर छ। हुँदा श्रीमतीले पनि आत्महत्या नै गर्ने प्रयास गर्न थालिन्। मलाई त्यही आशयको मेसेज लेख्न थालिन्। उनी पनि डिप्रेस भइसकिन्। श्रीमती र म को पहिला सुसाइड गर्ने भन्ने साइलेन्ट प्रतिक्रिया चलिरहेको अवस्थामा मैले यो नै चेला बिसाउने निर्णय गरेँ। मलाई बचाउने प्रयास कसैले नगर्नुहोला। बाँचिएछ भने फेरि मर्ने नै छु। प्रहरीले पक्राउ गर्यो भने जेलमा नै आत्महत्या गर्नेछु। म क्रान्ति गर्दैछु। म जस्तै केही गर्छु भन्नेलाई यो देशको सरकारले सहयोग गरोस्, वातावरण बनाओस्। बाँच्ने सबै उपाय लाउँदा पनि केही भएन। आशा सबै मर्सिएको हुनाले मर्ने नै बाचा गरेँ। मलाई माफ गर्नुहोला। कोही मनकारी सदस्यजनहरू हुनुहुन्छ भने मेरो ऋण तिर्न मेरी श्रीमतीलाई सहयोग गरिदिनुहोला। उनले पनि मेरीबाट समाउनको बेर छैन। हाम्रा 2 छोरीहरू टुरा हुनेछन्। नानुका अधिकारी, सेभिङ एसी 29070100018114, ग्लोबल आइएमई ब्याङ्क, न्यू बानेश्वर ब्रान्च, कन्ट्याक्ट 9849383133। मेरी नानुका, तिमीले सहयोग पाउने छौ, विचलित नहुनु। मलाई माफ गरिदेऊ। मैले प्रगति गर्न धेरै अर्थ लाउँदा पनि सकिनँ। छोरीहरूको अभिभार तिम्रो काँधमा छ। बुझ्ने भएपछि उनीहरूलाई सम्झाउनु। तिमीहरूको पापुले यो देशमा सफलता हासिल गर्न सक्नु भएन। जताततै हन्डर र ठक्कर खानुभयो, जताततै लुटिनु भयो। यो देश गरी खानेलाई होइन, लुटी खानेलाई मात्रै सहज रहेछ। तिमीहरूले पनि यही अवस्थामा भोग्न परोस् भनेर क्रान्तिमा होमिनु भयो। आफ्नो भोगाइ र पीडा सरकारले सुन्ने गरी आफ्नो ज्यान आहुति दिनुभयो, यही भनिदियो। म धेरै आशावादी, धेरै सकारात्मक सोच राख्ने र अति महत्त्वाकांक्षी व्यक्ति थिएँ। देखिएकै सपनाहरू पुरा गर्नतर्फ लागिन्छ। सपना नै नदेख्ने हो भने त्यो पाउने वा पुरा हुने सम्भावना नै हुँदैन। त्यसैले सपना देखियो, महत्त्वाकांक्षा राखियो, त्यसलाई पुरा गर्न हर दुःख कष्ट भोगियो, मेहनत गरियो। म सेल्स र मार्केटिङमा पोख्त नै थिएँ नै। लिडरसिप स्किल, मोटिभेसनल स्किल, बिजनेस स्किल आदि प्राप्त गर्न तालिम र अनुभव सबै थियो। इङ्ग्लिस ल्याङ्ग्वेज, कम्प्युटर स्किल, मोडर्न बिजनेस टेक्निक्स, लिगल फर्मालिटिज एन्ड इन्भाइरोमेन्ट अफ बिजनेस सबै ज्ञान हासिल गरिएको थियो र आफ्ना कार्य सम्पादन गर्न सवारचालकको रूपमा पनि दक्ष थिएँ। मोटिभेसनल स्पिकर्स डाक्टर विवेक बिन्द्रा, शिव खेरा, विनोद चौधरी, रतन टाटा, अमिताभ बच्चन, ओशो, स्वामी विवेकानन्द, चाणक्य नीति, गीता, वेद आदि सबैलाई सुन्थे, अध्ययन गर्थे, केही आइडिया र प्रेरणा लिन्थे र पनि यो देशमा सफल हुन सकिएन। उदाहरणीय उद्योगी व्यवसायी बन्न सकिएन, पैसा कमाउन सकिएन, सपना र महत्त्वाकांक्षा पुरा गर्न सकिएन। धेरै युवाहरूलाई विदेश नजाऊ, देशमै केही गर भनी प्रोत्साहन गरेँ। गाउँ फर्कौँ महाभियान चलाएँ, तर अन्त्यमा
किन यो देश काम गर्न छाडेर विदेश नै ताक्छन् युवाहरू भन्ने पाठ आफ्नै व्यावसायिक असफलताबाट सिके। यो देशको भ्रष्ट नीतिबाट सिके, दलालहरूले चलाएको देशको अर्थतन्त्रबाट सिके, मोनोपोली मार्केटबाट सिके, नेपोटिजम फेभरेटिजम आदिबाट सिके। तर यहाँसम्म आइपुग्दा आफ्नो सबै सके, उठ्नै नसक्ने गरी लडे। मैले जसलाई यो देशमै केही गर विदेश नजाऊ भनेको छु, म त्यो आग्रह फिर्ता लिन चाहन्छु। मलाई माफ गर्नुहोला। यो देशमा केही गर्न सकिने रहेछ। यो देश भ्रष्ट रहेछ। पाइला पाइलामा अन्याय र विभेद रहेछ। सपनाकै कुरा गर्दा पतञ्जलि नेपालका साहुजी युवराजजीले इलाममै पतञ्जलि घिउको फ्याक्ट्री खोल्ने तपाईँ घिउमा नै काम गरिरहनु भएको रहेछ, सँगै काम गरौँ भने र कति ठुलो सपना देखाउनु भयो। उत्साहित भएँ, सफलताको कल्पना गरेँ र अन्तिममा त्यो सपना नै रह्यो। एउटा प्रगतिशील युवालाई झुटो आश्वासन नदिनुहोला कृपया, उसको इच्छाशक्ति स्खलित हुनेछ। स्विस एम्बेसी सञ्चालन गरेको सहज नेपालले पटक पटक उसको अन्तर्क्रियामा बोलाएर सहयोगको आश्वासन देखायो, तर उही आश्वासन मात्र। आती खर्च मात्र गराउनु भयो, उल्टै लुट्नुभयो। कतिवटा सङ्घ संस्था मेरो फ्याक्ट्री हेर्न आउनुभयो, तारिफ गरेर जानुभयो, समस्या सोध्नुभयो, सहयोग आश्वासन दिनुभयो, तर फर्केर कहिले आउनु भएन। तपाईँहरूको जागिरलाई चाहिने डेटा लिन, शोधभर्ना गर्न फगत फोन मात्र गर्नुभयो। सपना देखाइरहनु भयो, सरकारी अनुदान खुलाउने, फारम भर्न, दुनियाँ कागजपत्र, झन्झट, यातायात र कुदाई खर्च फजुल गराइदिनु भयो, तर केही दिनु भएन। तपाईँलाई घुस दिने वा जनप्रतिनिधि, सांसद, मन्त्री, काशीपासीलाई मात्र अनुदान बाँड्नुभयो। राजनीति मार्फत सदन सरकारमा गएर यस्तै देश दुखेको ठाउँमा मलम लगाउँछु भन्ने सपना देखेँ, राजनीतिमा लागेँ। तर रविन्द्र मिश्र, सूर्य आचार्य, मोमाराम खनाल, केशव दाहाल, मिलन पाण्डे, महेन्द्र थापा, भीम प्रसाद अधिकारी, निर्देश सिलवाल, समीक्षा बास्कोटा, प्रकाशचन्द्र परिवारजी, तपाईँहरूलाई मेरो आत्माले छोड्ने छैन। किन यो देशको एउटा महत्त्वाकांक्षी युवाको भावनासँग खेलवाड गर्नुभयो। तपाईँहरू एकीकृत हुनै नसक्ने, पार्टी चल्न नसक्ने भए किन यो देशका मजस्ता सयौँ युवालाई राजनीतिमा लगाउनु भयो? किन समय र पैसा बर्बाद गरिदिनु भयो? यो देशमा सपना बाँड्ने, आश्वासन बाँड्ने अनि त्यसलाई आफ्नो गरिखाने साधन बनाउनेको जम्मा ठुलो रहेछ। मेरो परिवार, आफन्त, साथीभाइ, इष्टमित्र, गाउँले जनहरू, मलाई माफ गर्नुहोस्। घर तथा पैतृक सम्पत्तिमा मेरो हक खोसिएको छ। अहिले समस्यामा छु, ऋणमा छु, दिलाइदिनुहोस् भन्दा हजुरहरूले सुन्नु भएन। कानुनी रूपमै म पैतृक सम्पत्तिको हकवाला रहिनँ, किनभने म 7 कक्षामा पढ्दाखेरि नाबालक अवस्थामै बुवाको धेरै जग्गा जमिन भएकोले हदबन्दी जोगाउन मलाई छुट्टै परिवार कायम गरेर अंश भरपाई गराई थोरै जग्गा अंशपास गरिदिनु भएको थियो। यो देशको कानुनअनुसार 2 पटक पैतृक सम्पत्तिमा अंश पाइँदैन, हक लाग्दैन। मैले धेरैलाई आफन्तलाई म समस्यामा छु, कानुनी रूपमा तल परेको छु, समाधान पनि छ, सहयोग गरिदिनुहोस्, म बाँच्न चाहन्छु भनी याचना गरेँ। सहयोग गर्नु भएन। के मैले सामाजिक उत्तरदायित्व वहन गरेको थिइनँ? विवाह कार्य, व्रतबन्ध, साञ्चे, भजन कीर्तन आदिमा आर्थिक उपस्थिति जनाएको थिइनँ? गाउँ विकासका कार्यक्रममा आर्थिक लागत साझेदारीमा योगदान गरेको थिइनँ? टोल विकासमा, सामाजिक छलफलमा र न्यायमा, कानुन अर्थन फुकाउनेमा, मैले हिंसा हुँदा न्याय दिलाउने कार्यमा मेरो योगदान थिएन? समाज, तपाईँ भनिदिनुहोस्, के मैले नातिको रूपमा, छोराको रूपमा, श्रीमान र बाबुको रूपमा पारिवारिक र सामाजिक उत्तरदायित्व वहन गरेको थिइनँ? सक्तो गर्दा पनि म आफैले न्याय पाइनँ, म नै मरेँ। कहिले रक्सी खाएर लडेको देख्नुभयो मलाई? केही कुकृत्य गरेँ मैले? कि यो देशमा उद्योग व्यापार गर्नु, केही उदाहरणीय काम गर्न खोज्नु, आफ्नै गाउँ फर्केर सामाजिक दायित्व निर्वाह गर्न खोज्नु अपराध हो? अब कहिले यहाँहरूलाई याचना गर्ने छैन। म जाँदैछु, मलाई माफ गर्नुहोला। मेरो पैतृक सम्पत्ति अझै छ। दाजुको पनि टन्नै जग्गा जमिन छ, घर छ, आमाको पनि छ, हजुरबाबाको पनि छ, दिदीको पनि छ, सबै पैतृक सम्पत्ति हो। म सकिएँ, उद्योग व्यापार घाटामा गयो। केही बेचेर मेरो ऋण तिर्दिनुहोस्, सम्पत्ति भोलि पनि कमाइला भनेर कति बिन्ती गरेँ, सुन्नु भएन। आमा, हजुरबुवा, दाजु, भाउजू, एकपल्ट सोच्नुहोस्। इराक, अफगानिस्तान, सिरिया, श्रीलङ्का आदिका नागरिकहरूलाई हेर्नुहोस्। धन सम्पत्ति, जग्गा जमिन भविष्य होइन, मानिसको जिन्दगी भविष्य हो। जिन्दगी रहे त्यो सम्पत्ति फेरि कमाउन सकिन्छ। जिन्दगी नै नरहे, केही राजनीतिक उथलपुथल, महामारी, प्राकृतिक विपद आदि आएमा चुटकीको भरमा सही सम्पत्ति मूल्यहीन हुनेछ। तपाईँहरूलाई मेरो जिन्दगीभन्दा त्यही सम्पत्ति प्यारो लाग्यो। मेरा आफन्तलाई पनि बिन्ती बिसाएँ, तर उहाँहरूले पनि मभन्दा त्यही सम्पत्तिमा भविष्य देख्नुभयो। त्यही जग्गा जमिन नै भविष्य हो त भविष्य होइनस् भन्नुभयो। दिदी र भान्जीलाई तिमीहरूको डिभोर्स पश्चात मैले कति सहयोग गरेँ, हेक्का होला। मैले बाँच्ने धेरै प्रयत्न गरेँ, परिवारसँग भिख माएँ, कति अनुनय विनय गरेँ, कसैले सुनेन। मेरी श्रीमती, नानुका, तिमी कति पनि विचलित नहुनु। हाम्रा परिवारले हाम्रो चित्कार सुनेनन्, तर अवश्य कोही त छ होला यो दुनियाँमा तिमीलाई सहारा दिने र यो समस्याबाट मुक्ति गराउने।
मेरा आफन्त मलाई सुन्न छाडे, मेरा साथीभाइ सबै टाढा भए, आफ्ना आमा दाजुले पनि मलाई सुन्न छाडे। मेरो पीडा बिसाउने ठाउँ नै रहेन अब। मनभरि गरौँ भारी बोकेर कति दिन बाँच्ने, कहाँ बिसाउने त्यो भारी। त्यत्रो आर्थिक भार सल्टाउने केही उपाय छैन मेरो अगाडि। 20 लाख जतिले तत्कालको गाँठो फुक्नेवाला थियो, त्यति जुटाउन गरेको प्रयास पनि सबै विफल भए। आफ्नो उठ्नुपर्ने रकम उठाउन कति रोइ कराई गरे, वास्ता गरिदिएनन् सरकारवालाले। नयाँ काम गरौँ, लगानी छैन, पुरानो व्यवसायलाई नै थामौँ, उपाय छैन। हर तरहले अगाडि बढ्ने विकल्प लगाइयो, सबै विफल भए। के गरौँ, कसो गरौँ, केही विकल्प नै रहेन। सिद्धार्थ, बैंकको ऋण नवीकरण गर्ने र ब्याज तिर्ने पैसा छैन। माछापुच्छ्रे बैंकको मासिक किस्ता तिर्ने पैसा छैन। सरकारलाई भ्याटको पैसा तिरो बजारमै छ, पैसा उठाउन सकिँदैन। राजस्व कार्यालयले यताकता गरेको गरे गर्छ। सबै व्यक्तिगत र संस्थागत खाता रोक्का गरिदिन्छु, कालो सूचीमा राखिदिन्छु भन्छ। ओरिजिन भ्याट म्यानुफ्याक्चरिङ कम्पनीले तिर्नुपर्ने भएकोले भ्याट रिटर्न पनि हुँदैन। म राजस्व कार्यालयलाई बिन्ती गर्छु, व्यावसायिक वक्रतालाई व्यक्तिगत नबनाइदिनु होला। सहज हुँदा कर तिरेकै थिएँ, व्यापार घाटा हुन सकिन। फेरि कच्चा पदार्थवालाले प्यानमा सामान दिन्छन्, घर खर्च चलाउन पैसै छैन। छोरीहरूको लालन पोषण र शिक्षामा खर्च गर्ने पैसा छैन। कोही बिरामी पऱ्यो भने उपचार गर्ने पैसा छैन। व्यक्तिगत ऋण र ब्याज तिर्ने पैसै छैन। व्यवसाय कारोबारको रिटर्न गर्ने पैसा छैन। सरकार, तिमी सुन्देऊ मलाई, मेरो दोष फगत यही मात्र, भूमिमा के गर्न खोज्नु मात्र रह्यो। जतिसँग कारोबार गर्यो सबैले लुटे, जिन्दगीको अन्तिम समयसँग लुटे। गत हप्ता दाङबाट काठमाडौँको नाइट बसमा टिकट काटेर हिँडेँ। केही वर आएपछि थाहा भयो मैले लिएको सिट अरू 2 जनालाई पनि बेचेको रहेछ। महिलाहरू उभिनी भए, मैले मानेन, छोडिदिएँ सिट। जताततै लुट्छन् हौ सरकार, कसले सुन्ने मलाई। सरकार, तिमी सुनिदेऊ। बाँच्ने रहर हुँदाहुँदै बाँच्न सकिन, केही नयाँ गर्ने र उदाहरणीय बन्ने हुटुटी हुँदै बन्न सकिन। यो स्टेटमा लेखिसकेपछि पनि 2-4 जनासँग सेयर गरेँ, बाँच्न चाहेँ। सहयोगको आश्वासन पाएँ, तर फगत आश्वासन मात्रै रह्यो। कसैलाई सेयर गरे गर्वमै रहोस्। उहाँहरूले सार्वजनिक गर्नुभयो भने उहाँहरूकै कुरा। सबै उपाय लगाइसकेपछि पनि केही नभएपछि यो निर्णय लिएको हुँ। धेरै रोएँ एकान्तमा, आँसु रित्तिए, आशा रित्तिए, सम्बन्ध रित्तिए। सबैभन्दा ठुलो पैसा रित्तियो, धन रित्तियो र सायद अब मलाई पनि रित्तिए। मेरो लास उठाउने पनि कोही हुँदैनन् होला, किनकि म कङ्गाल भएँ, धन सबै सकियो। छोरीहरूसँग रमाउने चाहना थियो, उनीहरूलाई असल नागरिक बनाउने चाहना थियो, श्रीमतीलाई सदा अङ्गालोमा राख्ने चाहना थियो। सबै चाहनामा सीमित भयो। कहाँ जानु, कसलाई भन्नु, अगाडि केही देखिन, मर्नु बसिवाए। मलाई माफ गर्नुहोला। मेरो सालो भाइ मनोज, भतिजा छोराहरू कृष्ण, किरण कपडाको व्यापार गर्छन्, किटरी र बिर्ता मोडमा। उनीहरू पनि बारम्बार भन्ने गर्छन्, बजारमा पैसा फस्छ, 2-4 करोड रिटेल पसलमै बाँकी उठाउनु छ भन्छन्। तिमीहरूको पैसाले ती रिटेल पसल खोलिदिनु पर्ने। जो कोही उद्यमी व्यापार त्यसै भन्छन्। मेरो सानो दाजु ठेकेदार हुनुहुन्छ, विद्युत सबस्टेसन निर्माण र लाइन विस्तारको ठेक्का लिनुहुन्छ। उहाँ पनि भन्ने गर्नुहुन्छ, ठेक्का त पाइन्छ, तर वर्षौँ आफ्नो पैसाले निर्माण धान्नुपर्छ। ए सरकार, तिम्रो विकासको काम पनि जनताले उधारोमा गरिदिनु पर्ने, किन पैसा दिँदैनौ समयमा? किन आवाज उठ्दैन कोहीबाट? कसै न कसैले इनिसिएट गरौँ न। यो देशको उधारो बजारको जालो चिर्नै पर्छ। सरकारले त्यत्तिकै सुन्दैन। तिमी सुन सरकार, मेरो बलिरहेको शरीर हेर, केही त महसुस गर। सरकार, यी र यस्तै जनजीविका मुद्दा उठाऊ, जनताको जीवनको सरल र सहज बनाऊ। मेरो देश गरिब भनेको जनताको पैसाबाट निक्षेपबाट पैसाको व्यापार गरेर बैंकहरू एकै वर्षमा 10 अरब कमाउँछन्। मेरो देश जहाँ सरकारी मुफ्तको औषधि नष्ट गरेर निजी मेडिकलका महँगो औषधि जनतालाई किनाउँछ, र मेरो देश जहाँ सरकारी शिक्षक कर्मचारीहरू आफैले पढाउने गरेको, नियमन गर्ने गरेको विद्यालयमा विश्वास नलागेर निजी विद्यालयमा छोराछोरी पढाउँछन्। मेरो देश जहाँ जनता जिउन चाहने आधारभूत वस्तुहरूमा सरकारको पहुँच नै छैन, व्यापारी र बिचौलियाको लुटतन्त्र छ, उनीहरूकै रजगत छ। मेरो देश जहाँ ठुलालाई चाहिने सानालाई मात्र अनिन्छ। मेरो देश जहाँ दुखेको छ। मेरो देश गाउँ गाउँमा रोएको छ, हरेक किसानको घरमा रोएको छ, महत्त्वाकांक्षी युवाको मनमा रोएको छ, गरिबको दिलमा रोएको छ, बिरामीको दिमागमा रोएको छ। मेरो देश पिल्सिएको छ। केही गर सरकार, केही गर। प्रचण्ड, तिमीले 17,000 मार्ने गरी जनयुद्ध गर्यौ। ती देशमा गणतन्त्र, संहिता र धर्मनिरपेक्षता ल्यायौ। संविधान सभा मार्फत देशमा नयाँ संविधान जारी गर्यो, तर म जस्ता केही गर्छु भने युवालाई देशमा केही गर्नै नसक्ने बनायो। तिमीलाई थाहा छ, यदि युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, जापान जस्ता देशहरूले सजिलै नेपाललाई भिसा दिने भए यो देशमा कोही रहने छैन। तिम्रो देश खाली हुनेछ अनि रित्तो देशको प्रधानमन्त्री बन्नु र ती 17,000 शहीदलाई शासन गरेर बस्नु। तिमीलाई थाहा छ सरकार, अहिले उद्योगी व्यवसायहरू बैंकबाट 8-9% लिएको
ऋणको ब्याज बढेर 12 देखि 15% तिरेका छन्। अनि अर्को कुरा, त्यही बढेको 12 देखि 15% ब्याङ्क ब्याज तिर्न 24 देखि 36% व्यक्तिगत ऋण लिएर तिरिरहेका छन्। ब्याङ्कले छाड्दैन, सुन्दैन। अनि कहाँ पुग्यो देशको उद्योग व्यापार? अनि अर्को लुप्त सत्य, सानो व्यवसाय गर्न देशको कुनै पनि सहरमा खाली सटरको लाखौँ डिपोजिट दिन्छन् घरधनीहरू। बिना ब्याजको व्यवसायको पैसा डिपोजिट राख्छन्, तर घर बहाल कर पनि तिर्दैनन्। व्यवसाय कसरी बाँच्छ? यस्तै अवस्था रहिरहने हो भने हाम्रो देश कङ्गाल हुँदैछ। कोही त आवाज उठाउनुहोस्। देशमा जस्तो आर्थिक मन्दीको हावा चलेको छ, म कसरी अछुतो रहुला र त्यसबाट? यो सब उधारो बजार, अवैज्ञानिक कर नीति, पुँजी पलायन, शून्य प्राय विदेशी लगानी, पुँजी घर जग्गा र सेयर र फ्रिज आदिले आएको समस्या हो। केही गर सरकार। जहाँ जाँदै नेपाल सरकारसँग निम्न माग राख्दै त्यो पुरा होस् भन्ने अपिल सहित यो शरीरलाई अग्निकुण्डमा समाहित गर्दैछु। सबैमा अपिल, यो देश गरी खान लायक बनोस्, बस्न लायक बनोस्, मेहनत गर्नेको भलो होस्, सबैको फलोस् फुलोस् र अन्त्यमा मैले गरेको यो आग्रह सबैसम्म पुगोस्। विश्वले पनि सुनोस्। मेरो क्रान्ति हो यो। मैले माथि उल्लेख गरेका कुनै पनि भोगाईहरू, कारोबारहरू, हन्डरहरू गलत रहेछन् भने त्यसलाई प्रमाणित गर्न म चुनौती दिन्छु। माथि उल्लेखित कुनै पनि समस्याहरू व्यक्तिगत होइनन्, सबैले भोग्दै आएका राष्ट्रिय समस्या हुन्। किन कोही बोल्नुहुन्न? मेरो आवाज सुनिदिनुहोस्। म आफैलाई मात्रै मार्दैछु, अरूलाई नोक्सान पुर्याउने छैन। यो अपिल सरकारले महसुस गर्ने गरी सुनाउँदैछु। यो मेरो देश गर्व गर्न लायक बनोस्, विदेशीका लाखौँ युवाहरूले यही देशमा केही गर्न सकुन् भन्दै निम्न मागहरू नेपाल सरकार सामु राख्दै यो शरीर सुन्दर देश नेपाल बनोस् भन्ने कामनासहित बलिदान दिँदैछु। अलविदा। 1. राष्ट्रिय उत्पादनमा भ्याट शून्य गर। आयातित वस्तुमा बरु 20% लगाऊ। उपभोग्य वस्तुमा मूल्य वृद्धिको प्रमुख कारण भ्याट नै हो। 2. बायर्स पे फर्स्ट जस्ता आकर्षक बजार क्रय विक्रय नीति लागू गर सरकार। उधारो बजारको अन्त्य गर। यहाँ निमुखा उत्पादक सप्लायरले भाटबटनी, बिग मार्ट, डाबर नेपाल आदि जस्ता व्यापारिक डनहरूलाई पाल्नु परिरहेको छ। उधारोमा उनीहरूलाई सामान दिइरहनु परेको छ र त्यही सामान बेचेर पैसा अन्त्यतिर सेयर जग्गा आदिमा घुमाएर बैङ्कको मुद्दती खोली ब्याज खाइवरी पनि अनि अन्य थप मुनाफा कमाइवरी मात्र उत्पादक सप्लायरलाई बल्ल तल दिन्छन्। तबसम्म उत्पादक सप्लायर ऋणले ब्याज अपरेटिङ क्यापिटल सर्टेजले मरिसकेका हुन्छन्। धनी पैसाले नै उक्लेका उक्ले, गरिब थिचेको थिचे। 3. हायर द प्रफिट, लोअर द ट्याक्स रेट। कर नीति लागू गर। धेरै नाफा गर्दा करको दर घट्ने हुनाले सबै उद्योगी व्यापारी धेरै नाफा गर्नतर्फ लाग्नेछन्। 4. ल्यान्ड लिजिङ प्रणाली लागू गर। जग्गा जमिन पुस्तौसम्म हस्तान्तरण गर्ने हुँदा नेपाली जनताहरू अल्छे भएका हुन्। एक जमिनको स्वामित्व एक व्यक्तिलाई 50 वर्षसम्मलाई देऊ। 5. ब्याङ्किङ मोर्गेज भ्यालुएसन प्रणाली परिवर्तन गर। सहरका अनुपात जग्गाले जति नै भ्यालुएसन गाउँका उत्पादक जग्गाले पनि पाओस्। सहरका 4 आना जग्गा बैङ्कमा राख्दा त्यो नबेची पैसा आउँदैन, तर गाउँका उत्पादनशील जग्गाले आम्दानी दिइरहन्छन्। फसल र उत्पादनले पैसा आइरहन्छ र बैङ्क ऋण तिर्ने आधार बढी हुन्छ। 6. सबै बहालका घरलाई करको दायरामा लिए। महिनाको 10,000 तलब खाने कर्मचारीले चाहिँ 1% TDS तिर्नुपर्ने, तर सहरका महिनाको लाखौँ घर बहाल उठाउने घरहरूले कर नतिर्दा हुने? तिमीलाई थाहा छ सरकार, घर बहाल तिरिहाले पनि भाडावाललाई तिराउँछन्। तिम्रो धेरै रासो घर बहालमा चढ भइरहेको छ। 7. भाटबटेनी, बिग मार्ट, पतञ्जलि, डाबर नेपाल, युनिलिभर जस्ता ठुलो औद्योगिक तथा व्यापारिक घरानाले नेपालको बजार कब्जा गरेका छन्। नियमन गर सरकार। उनीहरूले जसो भन्यो त्यसै बजारतिरै जान्छ। तिमीलाई थाहा छ सरकार, आफ्नो कम्पनी हाई प्रोफाइल बनाउनलाई राष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीहरूले भाटबटेनीमा आफ्नो सामानको उपस्थिति देखाउँछन्, उसलाई उच्च मार्जिन दिएर, बरु घाटा नै सहेर। तर बाहिरी बजारमा त्यही सामान कम मार्जिनमा अझ भाटबटेनीलाई दिँदाको घाटापूर्ति हुने गरी बेच्छन् र दैनिक उपभोग्य सामानको मूल्य वृद्धि भइरहेको छ। 8. दर्ता नगरी खुलेका अनलाइन पसलहरू सबै बन्द गर सरकार, कि वैधानिक दर्ता भई कर तिरेको हुनु पर्यो। 9. वैदेशिक रोजगारमा अफिसियल भिसामा जान चाहनेलाई श्रम स्वीकृतिको लफडा नलगा सरकार। तिमीलाई थाहा छ, खाडीमा महिनाको लाखौँ कमाउन सकिने भिसामा त्यहाँका कम्पनीहरूले डिमान्ड र एमएससी एटेस्टेसनको लफडा गरिरहँदैनन्, जसले गर्दा पढे लेखेको स्किल युवाहरू लाखौँ कमाउन सकिने खाडीको जागिरबाट वञ्चित भइरहेका छन्। सरकार, तिम्रो श्रम कागज नेपालको एयरपोर्टमा देखाउने एउटा खास्टो का मात्र हो, अनि दलाल पोस्ने अफिसियल घुस, त्यति हो श्रम डकुमेन्ट। अनि पत्र पत्रिकामा आउने डिमान्ड फगत देखाउनलाई मात्र हो। म्यान पावरहरूको राम्रो तलब र सुविधा भएको मागमा म्यान पावरलाई सम्पर्क गर्यो भने त्यो त देखाउनलाई छापेको भन्छन् सिधै। थाहा छ सरकार तिमीलाई। 10. अनुदान र सब्सिडी प्रणालीको सबै पुरानो फाइल निकाल सरकार, अनि कति भ्रष्टाचार भएको रहेछ थाहा पाउँछस्। गर्नेलाई हर तरहको प्रोत्साहन अनुदान मिलोस्। कागजपत्रमा सीमित कम्पनीलाई मात्र होइन, यहाँ अनुदानको लागि प्रपोजल लेखिदिने
कागजदरले बनाइदिने, केही दिनलाई भाडामा अनुमतिलाई फर्म देखाइदिने झुन्ड नै छ यो देशमा। 11 बिचौलियाको अन्त्य गर सरकार। देशमा सबै पालिकाहरूलाई एकै ठाउँमा भेट गराउने